moments later. Guys, maje chema ko baro aile pharkera jane chu. So aile ben time 7:40 bhay sakyo haina. Anta maje aaj boro boro bhai haru sanga uta ke bhancha mathi jimina bhanne thau cha. Tyani ra parale ghar haru banaunu bhak cha, jamin haru dinu bhak cha. So tyani ra jane bhai haru sanga bhai ra aunu hudecha, ma tala gare gaadi parkinchu ani chai jane. So guys, aaj ko vlog chha. Guys, bhyane hunne garda kheri aru dokan thultulo kholeko chaina, so pan dokan bara maile lassi ra mimi kinera le haina batama khanako lagi. So bada haru aunu huncha ani parkhera jane. Guys, bada haru chhe bata aunu huncha anta hami jane chhe tyo bato ho. So aile chhe bhyan ko time 8 mate hunna hale chhe dokan haru pani beshi kholeko chaina. Few moments later. Interval. Let me stay. Let me stay with you. Could we stay in blue? Hey guys, finally pugyo hai bada bhakko ghar ma. Hamro dyokar bhai. Chhimiji. Yo chai bada ko ghar ho. A few moments later. Guys, you see, ekdam bada bhayeko greenhouse, look greenhouse bhitra ke kesa chu hernu. So guys, yeah, here on us greenhouse, pray garam ba, tata tata, pray ba, hai rai sa, sagaru, umrindi rai sa, danya, and the elachi carrot, ke bancha, gajar bancha, hai na, hoti carrot, ho, orange mula, yani ra lasun pyaz pani rai sa, so yani ra ke seedlings around bhak rai sa, and the bahira ba. So guys, aaj chai yaha aako, abo yaha ra chai kaam garne ho, kati ke kaam cha, sabai garne ho, and hamro diwakar bhai yaha cha, ekdam. एकदम मजा आइरहेछ थिम्पूमा यति दिन बसेर यहाँ हुँदा चाहिँ एकदम अर्कै खालको फिलिङ्स भेरी के भन्नु अब एकदम राम्रो फिलिङ्स भाइ कस्तो भइरहेछ तिमीलाई भाइ चाहिँ भाग्दैछ अन्त बाहिर निक्न शीतल छ हो ठाउँ पनि घाम त लागिरहेछ तर एकदम शीतल शीतल यो सबै बडाको जमिन हो यहाँनिर पुरा ड्याङहरू रह्यो के हो भाइ के रोपेको मुला ए के अरे आलु यहाँ तल यो देख्दैछ नि यत्रो यत्रो के भन्छ बेड भन्छ नि यसलाई हो त्यो सबै आलु रोपेको छ ऊ तल चाहिँ के रोपेछ तल तल के पनि रोपेको छैन त्यहाँ के रोपेको छैन अन्त ऊ चाहिँ यहाँको जिन्दा चाहिँ उहाँ हुनुहुन्छ होइन एमडी म्यानेजरल डाइरेक्टर अन्त ग्रिन हाउस सो गाइस तपाईँहरूलाई म अब यहाँको यस्तो भ्यू देखाउँछु ल कस्तो छ
खुसी लाग्यो यहाँनिर पुग्दा मलाई मेरै गाउँमा ओखरभट्टेमा पुगे जस्तो लाग्यो बडाको यहाँ जमिनमा आएर बस्दाखेरि सो तपाईँहरू पनि कहिलेकाहीँ टाइम पाउँदाखेरि यस्तो गाउँ ठाउँमा आउनु होला किनकि यस्तो ठाउँमा आउँदाखेरि अर्कै फिलिङ आउँछ होइन खालि टाउनमा बसेर गाडीको बिचमा मान्छेको बिचमा दोकान बजारको बिचमा बसेकोले धेरै मन अशान्ति भएको हुन्छ यस्तो ठाउँमा आउनुहोस् सो डेफिनेटली राम्रो फिल हुन्छ हाम्रो भाइ चाहिँ क्यामेरा भिडियो गर्दै हाँसिरहेछ पछाडि few moments later. Tell me if this winding road is made of dirt or made of gold. I don't want us to change, don't want us to chip away. Oh, I am trying. A few moments later. Two hours later. A few moments later. I don't wanna leave this room, just let me stay. Let me stay with you. Could we stay in blue? A few moments later. Guys, आज हामी वकमा आको भाइ र म अन्त कामहरू गर्यो दिनभरि इट वाज वन अफ द मोस्ट ब्युटिफुल डे अन्त अहिले चाहिँ हामी यहाँ वाकमा आएको अन्त एकछिन वाकमा गएर इभिनिङ वाकमा अन्त यहाँको सिनहरू देखाइदियो भाइ कस्तो दामी छ राम्रोसँग देखाइदियो ल रोड छ यस्तो होइन अन्त हामी चाहिँ वाकमा वाकमा उतै जाने अन्त भाइ थ्याङ्क यू सो मच फर बिङ द क्यामराम्यान होइन आजको क्यामराम्यान चाहिँ तिमी भयो त थ्याङ्क यू सो मच त्योको भाइ अन्त तपाईँले हेरिहाल्नु भयो होला भिडियो हामी काम गऱ्यो मजा आयो सो इट वाज वान अफ द बेस्ट फिलिङ कमिङ हियर वर्किङ विथ भाइ एन्ड बराबरी सबैसँग काम गऱ्यो रुखहरू रोप्यो बारीमा खन्यो सो मजा आयो एकदम खाना खाँदा नि क्या हो त्यसै फाल्टो आउँदो रहेछ यहाँनिर त अन्त थ्याङ्क यू सो मच फर वाचिङ द भिडियो गाइस एन्ड अब हामी वाकमा जाने इन्जोय गर्ने सो गाइस सी इन माई नेक्स्ट भिडियो इफ युआर न्यू टु माई च्यानल प्लिज सब्सक्राइब माई च्यानल अन्त तपाईँहरू कतिजना सब्सक्राइब गर्नुहुँदैन मेरो भिडियो हेर्नुहुन्छ तर पनि बट प्लिज सब्सक्राइब माई च्यानल अन्त आइएम गोइङ टु अपलोड न्यू भिडियोस भोलिको ब्लग भोलि नै सो दिस आजको लागि यति नै सो थ्याङ्क यू सो मच गाइस हामी वाकमा गएर फर्केर घरमा गएर भात खाने सुत्ने सो थ्याङ्क यू गाइस यु टेक केयर A long way from where we began. Oh, I'll tell you all about it when I see you.